जबसम्म रहल 4% बोनस श्रमिकहरूको खातामा पस्दैन तबसम्म श्रमिकहरूले काम नगर्ने भन्दै आज मार्गेस चोप चिया श्रमिकहरूले कार्यालय अघि धर्ना दिएका छन्। हामीलाई नसुधी 16% बोनस हाम्रो खातामा हालिदियो तर यसदेखि श्रमिकहरू खुसी नरहेको र रहल 4% बोनस पनि यथाशीघ्र भुक्तान नगरिन्जेल चिया श्रमिकहरू काममा नजाने भन्दै श्रमिकहरूले अन्य चिया श्रमिकहरूलाई पनि यही बिन्ती गरेका छन्। यसका साथै श्रमिकहरूले अरू के भने आउनुहोस् हेर्नुहोस् यो रिपोर्ट। चियापत्ती नटिप्ने उहाँले निर्णय लिनुभयो र घर फर्किरहनु भएको छ। यसरी यसरी नै समस्त बगानहरूले समस्त बगानका श्रमिकहरूले आफ्नो हक अनि अधिकारको निम्ति एक भएर बढ दिने हामी अनुरोध गर्दछौँ। हुन्छ, नमस्ते। है हामी मार्गेस्ट अफ गुडरिकबाट है आन्दोलनमा छौँ, किनभने यो आन्दोलन चाहिँ जबसम्म हाम्रो 4% हाम्रो बोनस दिँदैन तबसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ है। तर आज हामीलाई एउटा के तर यो निर्देश चाहिँ हामीलाई अलग्ग छलङ्ग हामी श्रमिकहरूले बुझ्यौँ। किन भन्दाखेरि चाहिँ यो निर्देश चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ यो निर्देश चाहिँ हामी चाहिँ श्रमिकहरू चाहिँ कस्तो खालको छौँ भने चाहिँ हामी चाहिँ एउटा श्रमिकहरू चाहिँ गरिब एउटा घर आफ्नो आफ्नो परिवार चलाउनेहरू छौँ। हामी आजको दिनमा काममा गयौँ भने हामी 3 दिन या 4 दिन त कमानमा हाम्रो हो हल्ला चल्छ, तर बिस्तारी बिस्तारी यसलाई चाहिँ मेटाउँदै लाने चाहिँ यिनीहरूको षड्यन्त्र हो। तर यो षड्यन्त्र चाहिँ हामी सफल हुनु दिँदैनौँ। यस कारणले गर्दाखेरि चाहिँ हामी आजदेखि नै हामी कसै पनि हामी श्रमिकहरू काम गर्दैनौँ जबसम्म हाम्रो 4% बोनस हाम्रो पाउँदैन, 20% बोनस हाम्रो पास हुँदैन। 16 त हामीलाई थाहा भएन, रातोरात हामीलाई 16% बोनस हालेर हामी आन्दोलनमा छौँ। तर यो 4% बोनस जबसम्म हाम्रो पाउँदैन तबसम्म हामी कसैले काम गर्दैनौँ र हामी अपिल गर्छौँ प्रत्येक बगानलाई, प्रत्येक बगानले पनि हामीले जस्तो नै यो बन्दलाई चाहिँ तपाईँले पनि पालन गर्नुहोस्। जबसम्म 20% बोनस हाम्रो पुरा हुँदैन तबसम्म यो आन्दोलन हाम्रो जारी रहन्छ र हामी सबै सहमत छौँ होइन, हामी कसैले काम र एउटा कुरा अहिले हामी फिलहाल हामी यहाँ सबै उयो छौँ श्रमिकहरू छौँ, तर यो श्रमिकको खुन चुस्ने जुगाहरू पनि छ होइन, यो श्रमिकको खुन चुस्ने जुगाहरू छ। उनीहरूलाई म भन्छु तिमीहरू चाहिँ जुगा होइन भ्याम्पायरहरू हो, हाम्रो खुन चुस्ने भ्याम्पायरहरू हो है। तर म एउटा कुरा यो पनि भन्छु, मैले हाम्रो कर्सियङको चिप उयसलाई पनि भनिसकेँ, विनय तामाङज्यूलाई पनि म भन्छु है, उहाँको एउटा मैले भिडियो हेरेको थिएँ हामीले टिभीमा, उहाँले भन्दै थियो बोनसको ब्रह्मास्त्र के भन्ने चाहिँ उसको पासमा छ अरे। श्रमिक अहिले यो हालत त पुग्छ, उसको ब्रह्मास्त्र त कोठामा राखिरहनु, उसले त्यो ब्रह्मास्त्र अहिले युज गरोस् न, श्रमिकको अगाडि निकाल न तिमीले, कोठामा बसेर नभनिरहौ, तिमी गाउँको छोरा भने निकालेर हामीलाई न्याय दिएर देखाउ भाइ, हामीलाई अहिले चाहिएको छ नि त, हामीलाई यो घडीमा चाहिएको छ। टाउके टाउके जति माथि मिटिङ बसेर नाना थरीको सल्लाह गरेर हामीलाई निर्देश दिइनरौ, हाम्रो मागमा फोकस गर, हामी यहाँ बन्दलाई हामी राख्छौ, तिमीहरूले माथि हाम्रो 20% बोनसलाई फोकस गर, तिमीहरूको साथमा त हामी प्रत्येक श्रमिक भएको हुन्छौँ, हामी जहाँ जानु छ जान्छौँ, जे गर्नु छ हामी गर्छौँ। तर आजदेखि चाहिँ हामी प्रत्येक गार्डनलाई यही रिक्वेस्ट गर्छौँ, हामी चाहिँ आजदेखि काम चाहिँ गर्दैनौँ, जबसम्म हाम्रो 20% बोनस पुरा हुँदैन तबसम्म चाहिँ हामी कमानलाई नै थप्प राख्छौँ, चाहे जेसुकै होस्, चाहे 6 महिना बितोस्, चाहे वर्षौँ किन नबितोस्, तर यो हाम्रो मागलाई चाहिँ हामी पुरा गरेर छाड्छौँ।